बडा दशैंको दोस्रो दिन आज ब्रह्मचारिणी भगवतीको पूजा गरिँदैछ आज देवी मन्दिर तथा शक्तिपीठहरूमा माता भगवती ब्रह्मचारिणीको पूजा अर्चना गरिँदैछ कट स्थापना गरेसँगै प्रत्येक दिन नवदुर्गाका नौवटा रूपहरूको पूजा गर्ने परम्परा छ यसै अन्तर्गत आज ब्रह्मचारिणी देवीलाई ब्रह्म विद्या शक्तिकी माताको रूपमा पूजा अर्चना गर्ने प्रचलन छ ब्रह्मचारिणी देवीको आराधनाले व्यक्तिलाई ब्रह्म अनुसार आचरण गर्ने शक्ति प्राप्त भई ब्रह्मचार्य जस्तो परम पदमा पुग्न सकिने शास्त्रहरूमा उल्लेख छ सांसारिक माया मोहको जंजालबाट मुक्त गराई व्यक्तिलाई ज्ञानमा आकर्षित गरी मानव चोला सार्थक बनाउन साधकलाई ब्रह्मचारिणी देवीको अनुकम्पा आवश्यक हुने बताइएको छ ब्रह्मचारिणी देवीलाई भक्तिको प्रतीक मानिन्छ ब्रह्मचारिणी माता पार्वतीको विवाह पूर्वको अवस्थाको रूपमा चर्चा गरिएको छ पार्वतीको यो रूपलाई ब्रह्मचारिणी तपस्वी तथा योगिनी पनि भनिएको देवी भागवत लगायतका ग्रन्थहरूमा उल्लेख छ ब्रह्मचारिणीलाई वदन वर्ण कलेजी रंगको रहेको भनेर वर्णन गरिएको छ देवीका तीन रूप महाकाली महालक्ष्मी र महासरस्वतीको सरस्वतीको नवरात्र भर विधिपूर्वक आह्वान गरी पूजा गरिन्छ महाकाली शक्तिको महालक्ष्मी धनधान्य र ऐश्वर्यको एवं महासरस्वती विद्या तथा बुद्धिको प्रतीकका रूपमा पूजाआजा एवं आराधना गर्ने परम्परा छ नवरात्रका नौ दिनमा पहिलो दिन शैल्यपुत्री पहिल दोस्रो दिन ब्रह्मचारिणी तेस्रो दिन चन्द्र चौथो दिन कुष्माण्डा पाँचौ दिन स्कन्दमाता छैठौं कात्यायनी सातौं दिन कालरात्री आठौं दिन महागौरी र नवौं दिन सिद्धिदात्रीको पूजा गर्ने गरिन्छ दशैको दो दोस्रो दिन आज देश्वरीका नवदुर्गाका मन्दिर र शक्तिपीठहरूमा भक्तजनहरूको भीड़ लागेको छ राजधानीभित्र गुहेश्वरी मैत्रीदेवी दर्शनकाली कालिका स्थान शोभा भगवती तलेजु भवानी विजेश्वरी नक्साल भगवती भद्रकाली र इन्द्रायणी सहितका देवी दुर्गाका शक्तिपीठहरूमा दर्शनार्थीहरू बढ़ेका हुन् उपत्यका बाहिर धरानको दन्तकाली भोजपुरको सिद्धकाली ताप्लेजुङको पाथिभरा गोर्खा को मनोकामना सप्तरीको छिन्नमस्ता र सखडा पोखराको विन्दवासिनी सहितका मन्दिरमा पनि भक्तालुहरूको घुइँचो लागेको छ